सरकारी डाटा सेन्टरबाट डाटा गायब भएपछि लोकसेवाले पूर्ण खुलायो 882 पदको विज्ञापन। सरकारी एकीकृत डाटा सेन्टरबाट लोकसेवा आयोगका अनलाइन दरखास्त प्रणालीको डाटा गायब भएपछि पूर्ण दरखास्त आह्वान गरिएको छ। आयोगले बुधबारका गोरखापत्रमा 882 पदको लागि पूर्ण 3 पुष्टि लामो विज्ञापन प्रकाशन गरिएको हो। आयोगको अनुसार सम्बन्धित उम्मेदवारहरूले 18 जेठ 2080 भित्र चाहिँ पूर्ण दरखास्त पेश गरी सक्नुपर्ने बताएको छ र यो चाहिँ रिएप्लिकेसन रहेको छ, तर पूर्ण दरखास्त रहनेछ र यो चाहिँ अरूले चाहिँ हामीले चाहिँ युज गर्नु, तपाईँले चाहिँ अरूको नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्न। नयाँले चाहिँ यदि पहिले तपाईँले चाहिँ रजिस्ट्रेसन गर्नुभएको हो त्यस्तोमा भने चाहिँ तपाईँले चाहिँ फेरि दर्ता गर्न सक्नुहुन्छ, तपाईँले फेरि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ लोकसेवाको पहिले फर्म भरिसक्नु भएको थियो र तपाईँको इक्जाम दिन मात्रै बाँकी थियो भने चाहिँ र त्यसको चाहिँ अहिले डाटाहरू चाहिँ ह्याक भएर चाहिँ अहिले गायब भइरहेको छ, डिलिट भएको छ र त्यसको लागि चाहिँ अहिले नयाँ लोकसेवाले खोलिसकेको छ र यसको लागि चाहिँ तपाईँले चाहिँ पैसा पहिला तिरिसकेर तपाईँले चाहिँ भइसकेको छ भने तपाईँले चाहिँ पैसा तिर्नु पर्दैन। नयाँको लागि चाहिँ होइन, यो पुरानै तपाईँले चाहिँ एकदम पुरानै तपाईँले चाहिँ इक्जाम आउनलाई थियो त्यसको लागि लोकसेवाले भर्नुभएको थियो फर्महरू पुरानैको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब होइन फेरि तपाईँले रिएप्लाई गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ। र त्यसको लागि चाहिँ तपाईँले जानुपर्ने हुन्छ www.psc.gov.np मा तपाईँले चाहिँ गएर तपाईँले चाहिँ फेरि एकचोटि आवेदन तपाईँले अनलाइन फेरि भर्नुपर्ने हुन्छ। त्यतिखेर डाटा गायब भएको छ र फेरि तपाईँले अनलाइन भर्नुलाई तपाईँले कुनै पनि शुल्क लाग्ने छैन, तपाईँले पहिले तिरिसकेको हुन्छ तपाईँको। र नयाँको लागि चाहिँ होइन, यो पुरानैको लागि हो भन्दै आजको यो छोटो जानकारी कस्तो लाग्यो तपाईँलाई? भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजको भिडियो यही छ। हस्त जय नेपाल।